अनि धर्मनिरपेक्ष भएर गाई काटेर किरियापुत्रीको मुखमा मासु कोच्याउने प्रचण्डलाई प्रचण्ड छेपारा हुन्। यो यति सबै कुरा गर्दा हामीले के भन्यौँ? भारतमा गएर हिन्दूवादी, जापानमा गएर राजावादी, नेपालमा आएर गणतन्त्रवादी र धर्मनिरपेक्षवादी के भने त? 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको देश आज शक्ति राष्ट्रको पोल्टामा पुर्याउने काम यो राज्य प्रणालीले गरेको छ। तिमीले साम्यवादको नाउँमा 17,000 नेपाली जनता मार्यौ। तिमीले धर्मनिरपेक्षको नाउँमा किरियापुत्री बसेको बाहुनलाई गाई काटेर मुखमा मासु कोच्याएर तिमीले यो राज्य व्यवस्था ल्यायौ। म राजावादी मान्छे, मलाई मेरो पार्टीको नेता अभिनेताले आएर गणतन्त्रवादीलाई भोट हाल भनेपछि यो राज्य प्रणाली, यी नेतृत्व, यी नेता, यो व्यवस्था सबै असफल भइसक्यो। अब परिवर्तन अपरिहार्य छ। यो तपाईको राज्य प्रणाली बलियो बनाउनलाई विदेशीले पैसा दिनुपर्ने अनि तपाईँ भोट हालेर म बलियो भएँ भन्ने। अब त्यो बलात्कारीलाई बलात्कारको मुद्दामा हदम्यादको व्यवस्था हटायो भने अनि 12 वर्षे जनयुद्धमा 17,000 मान्छे मार्दा बलात्कृत भएका महिलाहरूले बलात्कारको उजुरी दिए भने अहिले सिंहदरबारमा बसेका मान्छे कति जेलमा जालान्? त्यस्तो नैतिकता समाप्त भएको यो प्रतिनिधि सभा र प्रदेश सभाका अहिले जे सरकार आदि इत्यादिहरू छन्, अब तिनै मान्छेहरू चुनाव लड्छन् र के गर्छन् भने यो राज्य प्रणाली, नीति, नैतिकता, पद्धति, पात्र के बाँकी रह्यो? संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको लागि नेपाली जनता सडकमा आउनुपर्छ। सुनिता डोङ्गोलजीलाई त बालन शाहलाई भन्दा बढी 6,000 7,000 बढी भोट दिए। अब सुनितालाई दिएको भोट, एमालेलाई दिएको भोट राजनीतिलाई दिएको भोट भन्ने हो कि बालन शाहलाई दिएको भोट राजनीतिप्रति, दलप्रतिको वितृष्णा हो? मलाई भन्नु। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु यति बेला नवनेपाल टिभी हेर्दै हुनुहुन्छ र नवनेपाल टिभीमा आज हामीसँग स्क्रिनमा देखिरहनु भएको छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। सर्वप्रथम उहाँलाई नवनेपाल टिभीमा स्वागत गरौँ। सर, यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। पूर्व प्रधानमन्त्री, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड केही समय अगाडि भारत भ्रमण गर्नुभयो। भारत भ्रमण गरेको केही समय, केही दिन पछाडि नै जापान भ्रमण गर्नुभयो। जापानमा गएर उहाँले के बोलिदिनु भयो? जापानका पूर्व प्रधानमन्त्री, जसलाई भर्खर केही समय अगाडि हत्या गरिएको थियो, उहाँ नेपालमा आउँदा मैले 2-3 पटक भेटेर गफ गरेको छु, एकदम राम्रो सम्बन्ध भएको थियो भन्नुभयो। पछि भलै सच्याउनु भयो थियो, तर उहाँले हुँदै नभएको कुरा बोलिदिनु भएछ। उहाँ आउनै भएको रहेनछ। खास पुष्पकमल दाहाल प्रचण्ड किन यस्तो बोल्नुहुन्छ भनिदिनुहोस् त। अघि हामीले कुरा गरिसक्यौँ, विदेशीको कम्फर्टेबल सरकार प्रचण्डलाई चाहिने। प्रचण्डले त्यतिखेर पुस 5 गते पहिलो पटक केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दा संसारका प्रजातान्त्रिक मुलुकहरूले हामीलाई हेरेनन्। हामीले यो गणतन्त्र लोकतन्त्रको प्रतिगामी कदम केपी शर्मा ओलीको विरुद्ध यत्रो काम कारबाही गर्दाखेरि भनेर उहाँले कसको अगाडि भन्नुभयो? उहाँले विदेशी पत्रकारहरूलाई 5 स्टार होटलमा बोलाएर भन्नु। उहाँले नेपाली जनतालाई सम्बोधन गरेर हामी नेपाली जनताकोमा सम्बोधन गर्छौँ, केपी शर्मा ओलीजीले बदमासी गर्नुभयो अथवा नचाहिँदो गर्नुभयो भनेर त भन्नु भएन नि। मैले त्यसैले अघि तपाईलाई भने, तपाईँ कम्युनिस्ट भएर माओ त्से-तुङको नाउँमा, माओ त्से-तुङको हाम्रो उत्तरी छिमेकी देशका महान नेता हुन्, अनि उत्तरी देशका महान नेता माओ त्से-तुङको नाउँमा नेपाली युवालाई भारत विरुद्ध सुरुङ युद्ध खन्छु भनेर रुकुम रोल्पामा 17,000 मान्छे मार्नुभयो। त्यो मान्छे मार्दा तपाईँ कहाँ बस्नुहुन्थ्यो? भारतमा। अनि भारतको विरुद्ध सुरुङ युद्ध खन्ने भएको भए प्रचण्डलाई भारतमा त्यतिखेरै मार्थे कि यो प्रधानमन्त्री हुन दिन्थे? यति बुझ्नु पर्थ्यो तपाईहरू अथवा हामी नेपाली जनताले। अब अर्को कुरा, भर्खरै भारत भ्रमण, भर्खरै जापान भ्रमणको कुरा गऱ्यौँ हामीले। अनि भर्खरै भारत भ्रमण जाँदा उहाँ हिन्दू राष्ट्रवादी पार्टीको उसमा अथवा गतिविधिमा जे जानुभयो नदोर्याउँ, तर त्यहाँबाट फर्किने बित्तिकै उहाँ जापान जानुभयो नि। जापान कसकोमा जानुभयो? जापान संवैधानिक राज संस्था भएको देशमा।
जापान संवैधानिक राज संस्था भएको देशमा र जापानबाट हामीले पाठ सिक्नुपर्छ समेत भन्नुभयो हो। एकछिन, यसै कारणले गर्दा तपाईँको अब सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेको कुरा त हावा बनी। किन तपाईँलाई आसरा चाहियो कसको? जापानको, जहाँ धर्मसापेक्ष राज संस्थात्मक मुलुक। तपाईँलाई संरक्षण भारतीय जनता पार्टी, जहाँ संसारका सबैभन्दा ठुलो प्रजातन्त्र भएको 17 करोड त पार्टीको सदस्य छन् बिजेपीको भने अब नेपालमा अनि धर्मनिरपेक्ष भएर गाई काटेर किरियापुत्रीको मुखमा मासु कोच्याउने प्रचण्डलाई भोट हाल्ने हो भने यी नेपाली जनता यिनीहरूलाई हिन्दुत्व, धर्म, देश, देवादिदेव महादेव भगवान बुद्ध र उहाँ किन जापान जाँदै हुनुहुन्छ? जापान कतिखेर जानुभयो? जब नेपालमा एमसीसी पास गर्नुभयो। नेपालमा एमसीसी पास गरेपछि जापान पनि आइपीएसको अभिन्न अङ्गको रूपमा त छ। यसैले गर्दा नेपाललाई शक्ति राष्ट्रको खेल मैदान बनाउने यी पात्र, यी पद्धति र प्रणाली, पात्र, पद्धति र प्रणाली यो तीनटै परिवर्तन गर्नका लागि यो निर्वाचनमा नेपाली जनताले यो निर्वाचनको बहिष्कार गर्नुपर्छ। होइन भनेदेखि तपाईँले सधैँ दुध खाने ग्लासमा रक्सी हालेर खानुभयो भने नलाग्ने होइन। मैले कहिलेकाहीँ भन्ने गरेको छु, एउटा कुनै युवक दिनभरि पुराण यज्ञ लगाएको ठाउँमा गयो, पण्डितजीहरूले अथवा विज्ञहरूले उहाँहरूले दिनुभएको प्रवचन आदि इत्यादि सुन्यो। ओहो, यो त यो मांस मदिरा आदि इत्यादि खानु नहुने रहेछ, यस्तो गर्नु, हत्या बलात्कार गर्नु नहुने रहेछ, सारा कुरा कति राम्रो भन्नुभयो है भनेर सुनिरह्यो। अनि त्यहाँबाट उसले त्यो होइन आज पण्डितजीले भनेको कुरा साह्रै राम्रो थियो भनेर कहाँ गएर भने थाहा छ? नाइट क्लबमा, जहाँ त्यो वेश्या कोठीमा नाचेर अनि रक्सी खाएर आहा आज कति राम्रो भन्नुभयो उहाँ गुरुजीले, यो गर्नु हुँदैन, यस्तो गर्नु। ठ्याक्कै त्यही चरित्र अपनाएर सक्नुहुन्छ। र त्यो चरित्रको पात्र भनेको प्रचण्डजी, माधव नेपालजी, यो ठगबन्धन, तपाईँहरू त गठबन्धन भन्नुहुन्छ, ठगबन्धन। म राजावादी मान्छे, मलाई मेरो पार्टीको नेता अभिनेताले आएर गणतन्त्रवादीलाई भोट हाल भन्ने, अनि मैले गणतन्त्रवादीलाई भोट हालिनँ भनेर मलाई पार्टीबाट निकाल्दिनँ। यो राज्य व्यवस्था हो। अनि त्यसका प्रणेता भनेका प्रणेता होइनन् यिनीहरू, फेरि यिनीहरू झोले। दिल्लीमा भएको 12 बुँदे समझदारी उहाँहरू लेखेर त्यो डोकामा बोकेर आएका यी डोके झोले। यस कारणले गर्दाखेरि पात्र, प्रवृत्ति र प्रणाली तीनटैको अन्त्य अवश्यम्भावी छ। त्यसकारण नेपाली जनता त्यसको लागि सडकमा आउनुको विकल्प छैन। होइन, जस्तो प्रचण्डजीले हामीले जहाँ चाहिँ सम्राटको रूपमा राजालाई मानिन्छ, राज संस्था छ, त्यो देशबाट सिक्नुपर्छ भनेको अब नेपालमा पनि राज संस्थाको आवश्यकता छ भनेर त्यो साङ्केतिक रूपमा त्यसरी प्रस्तुत हुनुभएको हो, त्यसरी लिन सक्छौँ। अब तपाईँले आमालाई वेश्या कोठीमा पठाउनु भयो अथवा छोरीलाई वेश्या कोठीमा पठाउनु भयो, अनि अर्काकी आमा, अर्काकी छोरी, उहाँ चाहिँ एकदम सदाचारी विदुषी महान भएर पूजा अर्चना गर्नुहुँदा होइन नारीको त पूजा गर्नुपर्ने रहेछ भनेर त्यहाँ ढोग्नुभयो। आफ्नो आमा र छोरीलाई चाहिँ वेश्यावृत्तिमा लगाउनु प्रचण्ड कथन ठ्याक्कै त्यही हो। होइन भने नेपाल संसारका 116वटा राष्ट्रले मानेको शान्ति क्षेत्र नेपाल, अनि त्यो देश, त्यो राज संस्था राजा महेन्द्रको पालीमा जुन सन् 1950 को सन्धिमा भारतबाट आएर अकथनीय भारतीयहरूले नेपालमा घर जग्गा जमिन किन्न पाउँछन् भन्ने कुरालाई रोक्ने मान्छे आज तपाईँले नागरिकताको आधारमा कसरी बाहिरबाट मान्छे भित्र्याउँदै हुनुहुन्छ? तपाईँलाई पीडा लाग्दैन राज संस्थाको विरुद्धमा कुरा गर्ने? जापानको चाहिँ राम्रो, नेपालको चाहिँ खराब हो भनेदेखि के भन्न खोज्या? तिमी राजावादी हो कि गणतन्त्रवादी हो?
यसैले तपाईँले सिक्ने कुरा होइन कि तपाईँले प्रायश्चित्त गर्नुपर्छ। चुप लाएर बस्नुहोस्। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको लागि नेपाली जनता सडकमा आउनुपर्छ। प्रचण्ड पनि आउने देख्नुहुन्छ? जस्तो भारतमा उहाँ जानुभयो, हिन्दूवादी दल, हिन्दूवादी पार्टीको नेताहरूलाई भेट्नुभयो, मुख्यालयमा जानुभयो, लगत्तै यी राज संस्थासँग जोडिएका हिन्दूवादी दलहरूसँग जोडिएका देशहरू जसरी जानुभयो, यसले के पुष्टि गर्छ कि प्रचण्ड पनि कुनै न कुनै दिन अब प्रायश्चित गरेर राज संस्थाको लागि छेपाराले सम्भावना देख्नुहुन्छ? छेपाराले कतिखेर के रङ बदल्छ भन्ने कुराको छलफल गर्नुको केही अर्थ छैन। प्रचण्ड छेपारा हुन्? यो यति सबै कुरा गर्दा हामीले के भन्यौँ? भारतमा गएर हिन्दूवादी, जापानमा गएर राजावादी, नेपालमा आएर गणतन्त्रवादी र धर्मनिरपेक्षवादी के भने त सिद्धेन भनिरहनु पर्छ। अब यति बेला सरकारले निर्वाचन घोषणा गरेको छ मङ्सिर 4 को लागि। यो निर्वाचन घोषणालाई कसरी हेर्नु भएको छ? यो निर्वाचन घोषणाले अहिले जे जस्तो देखिएको छ अवस्था नेपालको, यो अवस्थालाई केही समाधान दिने अवस्था देख्नुहुन्न? अहिले तपाईँले निर्वाचनको विषयलाई लिएर हाम्रो काम कार्यवाही अथवा हाम्रो यो कुरालाई प्रारम्भ गर्नका लागि जे निवेदन गर्नुभयो, भर्खरै हामीले स्थानीय निकायको निर्वाचन सम्पन्न गरेका छौँ। देशमा एमसीसी लगायतका विदेशी शक्तिको चलखेल नेपाली जनताको अभिमतद्वारा होइन, सर्वोच्च अदालतको फरमादेशद्वारा सरकार बन्ने, नेपाली जनताले एउटा पार्टीलाई भोट हाल्ने, संसदमा गएर अर्को पार्टीसँग गठबन्धन गर्दाखेरि पनि त्यसको संसद सदस्य पद नजाने, अनि राजनीति सिद्धान्त दर्शन नव नेपाल टिभीलाई म कति भनौँ, केही पनि चाहिएन। तपाईँ काङ्ग्रेसमा एमाले, तपाईँ माओवादी, ऊ मधेसवादी, एउटा पुँजीवादमा विश्वास गर्छ, अर्को साम्यवादमा विश्वास गर्छ, अर्को सर्वहाराको अधिनायकवाद भन्छ, अर्को जनताको प्रजातन्त्र भन्छ। तर राज्य चलाउनका लागि तपाईहरू त गठबन्धन भन्नुहुन्छ होला, म यसलाई ठगबन्धन भन्छु। तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता, तपाईँ राजावादी पार्टीको कार्यकर्ता, तपाईँ आफ्नै कार्यकर्तालाई गणतन्त्रवादीलाई भोट हाल भन्नुहुन्छ। तपाईँ नेपाली काङ्ग्रेस प्रजातन्त्रमा विश्वास गर्छु, यो देशमा प्रजातन्त्र ल्याउने मान्छे म हुँ भन्नुहुन्छ। 17,000 मान्छे मार्ने माओवादीलाई भोट हाल भन्नुहुन्छ। तपाईँ साम्यवादको नाउँमा 17,000 मान्छे मार्नुभयो। संसद भनेको त खसीको टाउको बेच्ने पुँजीवादीहरूको पनि के सामन्ती संस्था भने तपाईँ फेरि काङ्ग्रेसलाई भोट हाल भन्नुहुन्छ। यो देशमा निर्वाचनको के अर्थ छ? यो निर्वाचनले भनेपछि यो अहिलेको अब मैले नव नेपाल टेलिभिजनलाई के सम्बोधन गर्न खोजेको हुँ भने, अहिले निर्वाचन आयोगमा अस्ति स्थानीय निकायको निर्वाचन हुँदासम्म 152वटा राजनीतिक दल दर्ता छन्। चुनावमा 23वटा दलले भाग लिए। के भयो व्यवस्था? अब 23वटा दलले भाग लिए र 386 जना स्वतन्त्रले जिते निर्वाचन। अब यो त स्वतन्त्र दलले पो जिते, यो बालेन तालेन हाम्रो हर्क साम्पाङ आदि इत्यादि मान्छेहरूले पो जिते। यो त प्रजातन्त्र अथवा यो त यो अहिलेको लोकतन्त्र गणतन्त्रको त विरुद्धमा हो जनताको मत भनेर एक थरी मान्छेहरू कराउँछन्, आम सञ्चारको मान्छेहरू भन्छन्। काठमाडौँकै उदाहरण लिने हो भने तपाईले बालेन शाहजीलाई मत दिनुभयो। उहाँको नेपालको राष्ट्रिय राजनीतिमा अथवा एउटा महानगरको बासिन्दाको हैसियतले उहाँको के राजनीतिक योगदान छ? छैन। तर मान्छेले भोट त दिए होइन। योगदान त त्यसो भने योगदान त प्रचण्ड देउवाहरूकै हो नि, होइन? केपी ओलीहरूको होइन। म एकैछिन,
जनताले मत त दिए। होइन, क्षमता छ, भिजन छ भने त जनताले मत दिएपछि त जनताले अनुमोदन गरे। हामीले राजनीतिक योगदान खोज्नु मुनासिब हुन्छ। होइन, त्यसैले त हिजो तपाईँले मतदान गर्दा तपाईँले भनेको कुरा सही, तर होइन अब जनताले राजनीतिक दललाई पत्याएनन्, स्वतन्त्रलाई भोट दिए, त्यस कारणले गर्दा यी राजनीतिक दलहरू त तलमाथि पो भए भन्ने एक थरी अर्थ लगाउनुहुन्छ तपाईँहरू भने। सँगसँगै सुनिता डङ्गोलजीलाई पनि भोट दिए हो। सुनिता डङ्गोलजीलाई त बालन शाहलाई भन्दा बढी 6000-7000 बढी भोट दिए हो। अब सुनितालाई दिएको भोट, एमालेलाई दिएको भोट राजनीतिलाई दिएको भोट भन्ने हो कि बालन शाहलाई दिएको भोट राजनीतिप्रति, दलप्रतिको वितृष्णा हो? मलाई भन्नुहोस् त। अब यसलाई कसरी बुझ्ने त ठ्याक्कै तपाईँ भन्नुहोस् त। हो, त्यसैले यसै कारणले गर्दाखेरि राजनीति भनेको राज्य सञ्चालन प्रक्रिया प्रणाली अथवा जे हुन्छ, तर त्यो राजनीति राज्य सञ्चालन, राज्य हाँक्ने विधि पद्धति प्रणालीको रूपबाट नेपाली जनताले लिए अथवा काठमाडौँको निर्वाचनलाई हेरेर त्यो लिएनन्। एउटा कुनै सेन्टिमेन्टको भरमा, एउटा कुनै हुइमको भरमा मत हाले, ठिक छ, हाले, नो प्रब्लम। तर अब फेरि तपाईँ भन्नुहोस्, काठमाडौँको मतदाता सङ्ख्या 3 लाख चाहन्छन्, तर 52% मात्रै मत खस्यो। अब के काठमाडौँको रत्न राज्य लक्ष्मी स्कुलमा मतदान केन्द्र छ, तपाईँको घर पानी ट्याङ्की अगाडि छ, तपाईँ गएर त्यहाँ मतदान केन्द्रमा भोट दिनु भएन, 52%। काठमाडौँका जनताले नजानेरै हो, बुझ्दैनन्, यिनीहरूलाई राजनीति थाहा छैन। त्यो पनि त वितृष्णाको एकै छ। हो, त्यसै कारण म तपाईँलाई भन्दैछु। यसैले यो निर्वाचनको जे कुरा हामीले सुरु गऱ्यौँ, भर्खरै सम्पन्न भएको स्थानीय निकायको निर्वाचनलाई हेरेर अब हामी अर्थ गरौँ। अब 32 अर्ब यो निर्वाचनमा खर्च हो, सरकारी खर्च। स्थानीय निकायको निर्वाचनमा सरकारी खर्च 32 अर्ब हो। अनि निर्वाचन आयोगको कथन अनुसार 1,64,00,000 चान्चुन नेपाली जनताले मत दिए र त्यसमा 24% मत बदर्ब मत दिए। एउटा मतपत्र बराबर 1,60,62,00,000 मतदाता बराबर 32 अर्बलाई तपाईँले भाग लाउनु भयो भने लगभग एउटा मतपत्रको 7,000 खर्च भयो। अब अरू पार्टीले गर्ने खर्च, व्यक्तिगत रूपले गर्ने खर्च, स्वतन्त्रका खर्च छोड्नुहोस् है, त्यो थाहा पनि भएन भने एउटा मतपत्र बराबर 7,000 खर्च भयो। त्यो खर्च बराबर नेपाली जनताले अहिले यो 2 महिना 4 महिना 6 महिनामा के पाए? होइन, यो 5 वर्ष कार्यकाल हो नि त, भर्खर त 2-4 महिना जाँदैछ। यो यस्तो कुरा गऱ्यो भने कहिलेकाहीँ इरिटेसन हुन्छ कि तपाईँले यो मात्रै 5 वर्ष, यस्ता 5 वर्ष कतिवटा गए, तपाईँले कतिचोटि भोट हाल्नुभयो र त्यसमा तपाईँको हित, उन्नति, सुख, शान्ति र समृद्धि चाहिँ के भयो? अब सुन्नुहोस्, अहिले अथवा गएको वैशाख 2 गते मन्त्री परिषदले निर्णय गरेर 80 अर्ब अमेरिकाबाट सहयोग लिने, त्यसमा 18 अर्ब चाहिँ 0.75% ऋण। अनि त्यो ऋण किन लिएको रे भने सङ्घीयता अथवा राज्य व्यवस्थालाई बलियो बनाउनका लागि। यो तपाईँको राज्य प्रणाली बलियो बनाउनलाई विदेशीले पैसा दिनुपर्ने, अनि तपाईँ भोट हालेर म बलियो भएँ भन्ने। त्यसो भने यो राज्य व्यवस्थाको काम छैन भन्न खोज्नु भएको तपाईँले? मैले एकैछिन तपाईँले भन्नुभएको प्रश्नलाई सम्बोधन गर्नका लागि अब यो 2-4-6 महिनाको निर्वाचनबाट नेपाली जनताले के पाए? अब फेरि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको कुरा त आयो मङ्सिर 4 गते।
होइन होइन, स्थानीय निर्वाचनको यो 2-4-6 महिना के पाए भन्दाखेरि कतिपय ठाउँमा त राम्रा काम पनि भएका छन् है। जस्तो बालेनले यहाँ काठमाडौँमा पनि केही प्रयास गर्दै हुनुहुन्छ, धरानमा हर्क साम्पाङले, अरू ठाउँमा पनि केही ठाउँमा राम्रा प्रयासहरू भएका छन्। किनभने धेरै राम्रो प्रयास छ, एउटा फोहोरसम्म उठाएर हामीले फाल्न सकेका छैनौँ। कतिखेर हैजा लाग्यो बाटामा, त्यो पानीपुरी बेच्दाखेरि हैजा लाग्यो भनेर तपाईँ गर्दै हुनुहुन्छ, त्यो कति राम्रो भयो। अझै धेरै हैजा लागेर धेरै मान्छे मरे भने, थोरै भोट आयो भने पनि चुनाव जितिन्छ, एकदम राम्रो भएको छ। तर हेर्नुहोस् त, आज त्यही बानेश्वर चोक हेर्नुहोस् त, त्यहाँनिर मकै पोल्नेलाई हटाए, त्यहाँ कपडा बेच्नेहरूलाई हटाए, फुटपाथको व्यापारीहरूलाई हटाए, बाटो राम्रो बनाए, अहिले त्यहाँबाट के भन्छ त्यो फुटपाथबाट मात्रै हिँड्नुपर्ने बनाए। एकैछिन छन् नि त राम्रा कुरा पनि। तपाईँलाई फुटपाथबाट हिँड्नका लागि त्यो कसैले चुनाव जित्नु र हार्नुपर्छ? होइन होइन, त्यो पनि त एउटा राम्रो काम होला नि त। तपाईँ बाबा मलाई बाटामा हिँड्न सिकायो भने नेपाली जनता बाटैमा हिँड्न जान्दैन त? होइन, तपाईँ एकछिन भन्नुहोस् न, त्यो मध्ये तपाईँ पनि हिँड्ने हो। हिजो सडकको बिचबिचमा कुद्नुहुन्थ्यो। अब मकै पोल्ने कुरा गर्नुहोस्, मकै पोल्ने मान्छेहरूको कुरा सुन्दा त्यही मकै तपाईँले यो सडकमा पोल्नुभयो भने होइन, यसले अब प्रदूषण भयो, कुनै केही सडक जामताम भयो, अनि त्यो मकै तपाईँले अरू कसैको घर कोठा भाडामा लिएर पोल्नुभयो भने चाहिँ त्यो राम्रो भयो। किनभने तपाईँ चाहिँ घर कोठा बहालमा लिएर अथवा महिनाको 20-30 हजार तिरेर मकै पोलेर बेच्न सक्ने हुनुहुँदो रहेछ। म चाहिँ त्यो मकै पोल्नका लागि कोठा भाडै लिन सक्दिनँ भने हित चाहिँ कसको भयो? पुँजीपतिको भयो कि गरिबको भयो? अहिले व्यवस्थित गर्नलाई नि त, त्यो त सबैलाई एकैछिन न, व्यवस्थित गर्नुहोस्। तपाईँले व्यवस्थित गर्दाखेरि त्यो जुन सडकमा मकै पोलिराखेका मान्छेहरू थिए उनीहरूको चाहिँ व्यवस्था के गर्नुभयो? केही सोच्दै होला नि त महानगरले यति बेला। अब यो होलाको कुरा नगर्नुहोस् न। अहिले हामी भृकुटी मण्डप हेर्छौँ। अब यो कुरा भन्यो भने फेरि धेरै आम मान्छेहरूलाई नेगेटिभ हुन्छ, रिस हुन्छ, आक्रोश हुन्छ, होस्। तर काठमाडौँमा हिजोको परिस्थिति जे थियो होला, त्यो भृकुटी मण्डप एउटा खुला आदि इत्यादि चौर सौर स्वर स्वास्थ्य खेलकुद व्यायामको हिसाबले जे राखेको थियो होला, खोला नदी किनार जे राखेको थियो होला, अहिले त्यो मकै पोल्ने मान्छेहरूको कथन के हो भने म त बाटोमा सडकमा मकै पोलेर भए पनि काठमाडौँमा छोरालाई अथवा छोरीलाई स्कुल कलेज पढाउन आएको त्यो पनि बस्न दिएनन्। अब यहीँ आएर मकै नपोलिकन केटाकेटी पढ्न नपाउने रहेछन् भनेदेखि त्यो केटाकेटी पढ्ने स्कुलमा दार्चुला बनाएकै हुन्छ। अथवा तपाईँलाई मकै पोलेर भए पनि काठमाडौँमै बस्नु पर्यो, तर गाउँ जिल्ला चाहिँ बस्नु भएन। मानसिकता। अब हामी निर्वाचनमा केन्द्र अब एकैछिन। त्यसैले गर्दाखेरि तपाईँले अस्ति निर्वाचनमा जे मतदान गर्नुभयो र त्यो एउटा मतपत्र बराबर 7,000 त्यो मतदाताले नेपाली जनताले जुन त्यो खर्च बिहोर्नु पर्यो, त्यसको बदलामा नेपाली जनताले के पायो? एक। र अर्को कुरा के भने, फेरि पनि तपाईँ भन्नुहुन्छ यो त भर्खर 2-4-6 महिना भएको छ भनेर, तपाईँले यो राज्य व्यवस्था ल्याउँदा घर घरमा सिंहदरबार स्थानीय सरकार भनेर ल्याउनु भयो, तर गएको 5 वर्षमा स्थानीय सरकारको भ्रष्टाचारको रकम मात्रै 42 अर्ब भने घर घरमा सिंहदरबार, ढोका ढोकामा भ्रष्टाचार। त्यसलाई के रोक्यो? अब फेरि अर्को कुरा, स्थानीय निकायको प्रतिनिधि सभाको प्रदेश सभाको चुनाव त तपाईँले घोषणा गर्नुभयो। तपाईँले प्रदेश सभा प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिसकेपछि अब तपाईँ संसद सदस्य हो कि होइन? मनोनयन गर्ने दिन, नाम दर्ता गर्ने दिन चाहिँ त्यसपछि त्यो सांसद सदस्यहरूको समयावधि सकिन्छ भन्ने छ। एकछिन। तपाईँ अहिले प्रतिनिधि सभाको सदस्य निर्वाचन घोषणा भयो, म आम नेपाली जनता, तपाईँ चाहिँ त्यो संसद सदस्यको लोगो लगाएर म फेरि चुनाव उठ्छु भनेर भोट माग्न जानुहुन्छ। तपाईलाई त्यो निर्वाचन लड्दाखेरि अथवा निर्वाचनमा भागसाग लिँदाखेरि त भत्ता, सुविधा, तलब, जागिर, गाडी, मोटर सम्पूर्ण कुरा छ तपाईसँग। तपाईको गाडी, मोटर, भत्ता, सुविधा, तलब कहाँबाट खानुहुन्छ?
मैले कर तिर्या पैसा त भन सरकार छोडिदिनुहोस्, मैले कर तिर्या पैसा अनि तपाईँ संसद सदस्यको ट्याक्लो लगाएर तपाईँ संसद सदस्य हुँदै हुनुहुन्छ भने भोट किन माग्नुहुन्छ? भनेपछि मिति घोषणा गरेकै दिनबाट एकैछिन अब फेरि सकिनु पर्छ होइन। अब फेरि म त्यो पार्टमा गइनँ, अब फेरि त्यो पार्टमा म गइनँ, निर्वाचनकै कुरा गर्दैछु भने त्यस्तो नैतिकता समाप्त भएको यो प्रतिनिधि सभा र प्रदेश सभाका अहिले जे सरकार छन् आदि इत्यादिहरू छन्, अब तिनै मान्छेहरू चुनाव लड्छन् र के गर्छन् भने यो राज्य प्रणाली, नीति, नैतिकता, पद्धति, पात्र के बाँकी रह्यो? अब त्यो निर्वाचन भयो। एकछिनलाई मान्नुहोस्, गएको समयमा पनि अघि तपाईँले भने जस्तो निर्वाचन हुँदा नेपाली जनताले एउटा कुनै पार्टीलाई झन्डै लगभग 2/3 त दियो। त प्रतिनिधि सभाको विघटन त्यो पार्टीका प्रधानमन्त्रीजीले गर्नुभयो, पटक पटक गर्नुभयो। नेपाली जनताले सरकार बनाउन पायो? नेपाली जनताले मत हाल्न पायो? नेपाली जनताले हालेकै मतबाट नै सरकार बनायो हो। मैले तपाईहरुलाई कुरा बुझाउन सक्छु जस्तो लाग्दैन, लागिराखेको छैन मलाई। तपाईले भोट हालेर म प्रधानमन्त्री भएँ अथवा संसद सदस्य भएँ, जे भएँ, म बहुमतलाई प्रतिनिधित्व गर्थेँ र मैले संसद विघटन गरेँ भनेर के भने म नेपाली जनताको अभिमत लिन जान्छु भनेपछि त तपाईले मलाई मत हालेर म संसद सदस्य भएँ, मन्त्री प्रधानमन्त्री भएँ। यति कारणले गर्दा मैले काम गर्न पाइनँ भनेर म जनतैमा जान्छु भने यो अदालत अथवा अर्को कुनै सङ्घ संस्था संगठन को हो त प्रधानमन्त्री हुनुपर्छ भन्ने? अनि प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार नै छैन, अनि अधिकार नै नभएको कुरा गरेपछि तपाई प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, त्यसो भने मलाई देखाउनुस् त यो न्यायालयलाई चाहिँ सरकार बनाउने अधिकार कहाँ छ? त्यही सरकार बनाउने त्यो उसलाई तपाईले महाभियोग लगाउनु भयो हैन? चोलिन्द्रलाई त्यही प्रधान न्यायाधीशलाई तपाईले महाभियोग लगाउनु भयो हैन? फेरि अर्को कुरा तपाई सुन्नुहोस् अथवा मेरो रिक्वेस्ट, मैले प्रधानमन्त्री बनाएँ, मैले बनाउँदा प्रधानमन्त्री हुँदो रहेछ। फल्ना मान्छेलाई यदि मलाई गते याद छ भने 2078 माघ 18 गते आइतबार यति बजी भित्रमा शपथ ग्रहण गराउनु सर्वोच्चको फैसला भनेदेखि सर्वोच्चले प्रधानमन्त्री बनाउँदो रहेछ भने भोट हाल्न किन गएको त? बनायो त। अब एकछिन, सर्वोच्चले प्रधानमन्त्री बनायो, मैले तपाईलाई प्रधानमन्त्री बनाएँ अनि मैले तपाईलाई के भने तपाई प्रधानमन्त्री अथवा तपाई शेरबहादुर, तपाई पुष्पकमल दाहालजीलाई के भने मेरो ज्वाइँ जेठान गजेन्द्र हमालजीलाई पनि मन्त्री बनाइदेऊ भने तपाईले मैले त प्रधानमन्त्री बनाएँ नि, मैले मन्त्री त बनाए होइन। मैले प्रधानमन्त्रीलाई के भने मेरो फल्ना मान्छेलाई पनि मन्त्री बनाइदिए भने त्यो मन्त्री बनाउने मान्छे त तपाई हो नि, म त प्रधानमन्त्री बनाउने मान्छे मात्रै हुँ। तर अब मैले मन्त्री परिषदमा भाग लिएँ भनेर मलाई चाहिँ तपाईले महाभियोग लगाउनु भयो। मैले भनेको मानेर तपाईले गजेन्द्रलाई मन्त्री बनाउँदाखेरि तपाईलाई चाहिँ महाभियोग लागेन नि। यसकारणले त्यही चरित्र, त्यही पात्र, त्यही प्रणाली, त्यही पद्धति अन्तर्गत अब निर्वाचन हुँदैछ। अब यो निर्वाचन, यो सङ्घ र प्रदेशको निर्वाचनले चाहिँ अब त्यो नतिजा आइसकेपछि नयाँ सरकार बन्ला, नयाँ सरकार बनिसकेपछि अहिलेको जे जस्तो अवस्था छ यो अवस्थाभन्दा केही फरक हुने देख्नुहुन्छ कि यही अहिले जे जस्तो घिसिपिटी अवस्थामा चलिरहेछ यहीमै चल्छ? के देख्नुहुन्छ तपाईँले? अब मलाई लाग्छ यो घिसिपिटी पनि अब चल्दैन, यो देशै चल्छ भन्ने मलाई लाग्दैन। किनभने भर्खरै मैले तपाईँलाई उदाहरण दिएँ कि सङ्घीयता चलाउनका लागि अमेरिकाबाट 18 अर्ब पछिल्लो पटक, अथवा हामीले जनार्दन शर्माको त्यो अर्थमन्त्रीको त्यो नौटङ्की हामीले हेरिसक्यौँ होला, अथवा यो गठबन्धनको कुरालाई पनि हामीले कुरा गरिसक्यौँ भने तपाईको राज्य व्यवस्था चलाउनका लागि
अर्काको देशबाट अनुदान दिएर अर्काको देशबाट ऋण लिएर हो भने तपाईँले यो व्यवस्था कहिलेसम्म चलाउनुहुन्छ? नेपाली जनता आज म चुनावमा उम्मेदवार भएँ 2000 4000 10,000 15,000 म तपाईँलाई दिन्छु र मलाई भोट दे भन्छु, तपाईँ मलाई भोट हाल्नुहुन्छ। अनि म चाहिँ तपाईँलाई आज पैसा दिन्छु र 4 वर्ष 364 दिन म गडगडी गर्छु, अनि तपाईँ चाहिँ एक दिन पैसा लिएर हाँसेर मलाई भोट हाल्नुहुन्छ र 4 वर्ष 364 दिन चाहिँ तपाईँ रुनुहुन्छ ट्याक्सतिर, करतिर, योतिर। अब त्यस्तो राज्य प्रणालीमा नेपाली जनताको सुख शान्ति सुविधा समृद्धि के हुन्छ? त्यसो भने यो व्यवस्था फाल्नु पर्यो। यो व्यवस्था त्यसो हो भने यो व्यवस्था फाल्नु पर्यो भन्दा पनि अब नेपाली जनताले हेर्नु पर्यो। पछिल्लो पटक 2018 फागुन 15 गते मलाई लाग्छ 6-7 बजी बेलुकासम्म पनि यो देशको राजनीतिक दलका एक थरी दलका मान्छेहरू एमसीसी जस्ताको तस्तै पास हुन दिन्नौँ, एमसीसी पास बरु खरानी हुन तयार छु, एमसीसी पास हुन दिँदैनौँ भने तपाईँ आम सञ्चारका मान्छेहरूले त धेरै हेर्नुभयो होला, ढुङ्गा मुढा पथराप कति भए कति भएनन्। तर त्यो फागुन 15 गते 8, 9, 10 बज्दा बज्दा जब एमसीसी पास भयो, भोलिदेखि ती सडकमा हान्ने ढुङ्गा हान्ने युवाहरू कहाँ गए? तिनी प्रचण्डहरूले लाथे। प्रचण्डले लगाएको थियो भन्दा पनि ठिक छ, प्रचण्डको पार्टीका थिए होला, माधव नेपालका अथवा खड्ग ओलीजीका ककसका पार्टीका थिए होला, तर पार्टीकै भए पनि त अहिलेका युवा विद्यार्थीहरू पढे लेखेका त छन्, जान्दछन्, बुझ्छन्। तिमीले हिजो के भनेर त्यो एमसीसी को विरुद्धमा ढुङ्गा हान्यौ, तिमीले आज के भनेर एमसीसी पास हुन चुप लाग्यो? अब प्रचण्डजी लगायतका, हालाकि यो गठबन्धन भनेको यो ठगबन्धन हो, सिद्धान्त राजनीति दर्शन आदर्श छैन, मैले अघि भनिसकेँ। अब हिजो तिमीले साम्यवादको नाउँमा 17,000 नेपाली जनता मार्यौ, तिमीले धर्मनिरपेक्षको नाउँमा किरियापुत्री बसेको बाहुनलाई गाई काटेर मुखमा मासु कोच्याएर तिमीले यो राज्य व्यवस्था ल्यायौ। चीनको सी जिनपिङ विचारधाराद्वारा हामी त देशमा साम्यवादी राज्य व्यवस्था चलाउँछौँ भन्यो प्रचण्डजी र केपी शर्मा ओलीजी भएर। अनि केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दाखेरि त विदेशीको कम्फर्टेबल सरकार बनाउँछौँ भनेको प्रचण्डले होइन हो। अनि तपाईले भोट दिएर तपाईको कम्फर्टेबल सरकार हुन्छ र जनता भोट्दैन, त्यति मात्रै होइन। त्यति भइसकेपछि जब तपाईले एमसीसी पास गर्नुभयो अनि तपाईँ भारत गएर कसको निम्तोमा भारत जानुभयो? भारतीय जनता पार्टीको अध्यक्ष जगत प्रकाश नड्डाको निम्तमा जानुभयो, जो हिन्दू कट्टर राष्ट्रवादी पार्टी हो। अनि तपाईले त्यहाँ गएर के भन्नुभयो भने संसारमा सबैभन्दा ठुलो सशक्त शक्तिशाली पार्टी भनेको त चीनको सी जिनपिङको पार्टी 9 करोड सदस्य संख्या भनेर हामीले भनेको त भारतीय जनता पार्टीको त 17 करोड सदस्य संख्या रहेछ, पार्टी सदस्य संख्या। यो पो ठुलो महान प्रजातन्त्र। हिजो 17,000 मान्छे त कम्युनिस्ट भएर मार्यौ। अब तिनैलाई तिमी भोट हाल्छौ, अब यो चुनाव भएर के हुन्छ? त्यति मात्रै होइन, त्यही गएको 78 माघ 24 गते जस्तो लाग्छ मलाई, अब सधैँ याद भइरहँदैन। माओवादी जनयुद्धको टाइममा हामी महिलाहरू बलात्कृत भयौँ भनेर एक थरी महिलाहरूले प्रेस मिट गर्नुभयो। त्यतिखेरै 8 वर्ष अगाडि एउटी कलाकार बलात्कृत भएको कुराको मुद्दा झगडा सडकमा जे चल्यो, अब नारा जुलुस, र त्यतिखेर के भनियो भने बलात्कारको मुद्दामा बलात्कारीलाई कारबाही गर्ने हदम्याद हटाऊ भने हैन। अब त्यो बलात्कारीलाई बलात्कारको मुद्दामा हदम्यादको व्यवस्था हटायो भने
अनि 12 वर्षे जनयुद्धमा 17,000 मान्छे मार्दा बलात्कृत भएका महिलाहरूले बलात्कारको उजुरी दिए भने अहिले सिंहदरबारमा बसेका मान्छे कति जेलमा जालान्? असङ्ख्य जाला। अब फेरि तर ती महिलाहरूले अस्ति कसलाई भोट हाले त? यिनै हाले हो। अब यो निर्वाचनको के अर्थ छ? होइन एउटा ल निर्वाचनको अर्थ छैन भने यसको विकल्प चाहिँ के त? केही न केही त हुनु पर्ला विकल्प। विकल्प चाहिँ के ल? यसैले यो निर्वाचनको विकल्प भन्दा पनि यो राज्य प्रणालीको विकल्प, यो राज्य प्रणालीको विकल्पमा जुन हिजो हामीले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल भनेका थियौँ, अहिले तपाईँ धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ। अब भर्खर 2-3 महिना पछाडि फेरि हाम्रो 2 महिना पछाडि दसैँ तिहार सुरु हुन्छ। सारा यो देशको धर्मनिरपेक्ष हुँ भन्ने राजनीतिक दल भन्नुहोस्, संसद सदस्य भन्नुहोस्, मन्त्री प्रधानमन्त्री भन्नुहोस्, कर्मचारी भन्नुहोस्, तिनीहरू के गर्छन्? राज्य कोषबाट दसैँ पेस्की लिन्छ। अनि तपाईँ एउटा आम सञ्चारको मान्छे, तपाईँ पनि आफ्नो यो पेसा चलाए बापत राज्यलाई तिर्ने कर 2 रुपियाँ 5 रुपियाँ तिर्नुहुन्छ होला। तपाईँले तिरेको कर खाएर म धर्मनिरपेक्ष दसैँ मानेर बस्छु। नेपाली जनताले के पाउँछन् दसैँमा? के खान पाउनुहुन्छ तपाईँ? अनि जसले कपिलवस्तुमा भगवान बुद्धको शालिगलाई लात्ताले हानेर ढालेर अरिङ्गाल लगाउने काम कारबाही गरे, अनि तिनै दसैँमा रक्तबीज बदे देवी चण्डमुण्ड विनाशिनी भनेर टीका लगाउँछ। र तपाईँ ठ्याक्क यसै कारण मैले यो कुरा किन भनिराखेको छु भने यो राज्य प्रणाली नेपाली जनताको लागि यो अभिशाप भयो। हाम्रो न यसले हाम्रो संस्कार थाम्यो, न संस्कृति थाम्यो, न धर्म थाम्यो। अस्ति भर्खरै उजरा जिया भन्ने अमेरिकाको मानवाधिकार सम्बन्धी, तिब्बत मामिला सम्बन्धी अन्तर्राष्ट्रिय काम कारबाही हेर्ने विदेश मन्त्री नेपाल आउनुभयो र उजरा जिया आएर हाम्रो देशको प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई भेटे बराबर स्वयम्भूमा गएर तिब्बती शरणार्थीलाई त्यत्तिकै हैसियतमा भेट्नु। खबर बिना नेपाल सरकारलाई जानकारी छैन। नेपाल सरकार मलाई जानकारी भएर के गर्न सक्छ र यसले भने। तर मैले तपाईँलाई निवेदन गर्न खोजेको कुरा के हो भनेदेखि त्यसरी अमेरिकी मन्त्रीहरू, शक्ति राष्ट्रका शक्तिहरू आएर नेपालमा नेपाल सरकारका सरकारी मन्त्री र प्रधानमन्त्रीलाई भेटे सरह गरेर तिब्बती शरणार्थीलाई भेट्दाखेरि चीनसँगको नेपालको मित्रता के हुन्छ? हो, यो कसले गरे फेरि? यो राज्य प्रणाली। यो राज्य प्रणाली कहाँबाट ल्याउनु भयो? दिल्लीको 12 बन्दै समझदारीबाट। भनेपछि यो राज्य प्रणाली, यी नेतृत्व, यी नेता, यो व्यवस्था सबै असफल भइसक्यो। अब परिवर्तन अपरिहार्य छ। पृथ्वीनारायण शाहले आजभन्दा 250 पौने 300 वर्ष अगाडि विक्रम सम्वत 1825 मा आर्जन गर्नुभएको, नेपाल राष्ट्रको एकीकरण गर्नुभएको, नेपाल राष्ट्रलाई अहिले छिन्न भिन्न टुक्रा टुक्रा बनाएर नागरिकता बाँडेर देशको सम्प्रभुता छत विच्छेद बनाउने, अनि त्यसैका लागि भएको चुनाव अब नेपाली जनताले भोट हालेर सुख शान्ति र समृद्धि पाउने। परिवर्तन कसरी सम्भव छ? यो परिवर्तन कसरी हुन्छ ल भनिदिनुस् त ठ्याक्क। परिवर्तन अहिले मैले यदि तपाईलाई सम्बोधन गर्न जाने भने, सकेँ भने, मलाई लाग्छ मैले सम्बोधन गर्न सके जस्तो लाग्छ। हामीले हाम्रो सभ्यता, संस्कृति, इतिहास, भूगोल, मूल्य, मान्यतालाई स्थापित गर्यौं, होली वाइनलाई विस्थापित गर्यौं। हामीले हाम्रा आदर्श
बुद्धत्वलाई स्थापित गर्न सक्यौँ, देवत्वलाई स्थापित गर्न सक्यौँ भने र असंलग्न परराष्ट्र नीति अन्तर्गत हामीले जुन देश सञ्चालन गरिराखेका थियौँ, नाम नलिँदा लिइरहनु पर्ने हुन्छ, यिनीहरू नै राज्य सत्तामा छन्। अस्ति भर्खरै पुष्पकमल दाहालजी भारत जाँदाखेरि हामी न भारतको पछि लाग्छौँ न हामी चीनको पछि लाग्छौँ। हामी त यताको कुरामा पनि अवस्था हाम्रो कुरा राख्छौँ, यता पनि उ गर्छौँ, हामी कसैको पछि लाग्दैन। संलग्न परराष्ट्र नीति अवलम्बन गर्छौँ। एकैछिन तपाईँ हतार गर्नु भएन भने मैले मेरो कन्टेन्ट भन्नु। उहाँले के भन्नुभयो, हामी कसैसँग होइन कि नेपालको हितमा काम गर्छौँ भनेपछि तपाईँले ब्यालेन्स डिप्लोमेसी भन्नुभयो कि नन एलाइन फरेन पोलिसी भन्नुभयो? ब्यालेन्स भयो त्यो त। सन्तुलित राजनीति भन्नुभयो कि असंलग्न परराष्ट्र नीति? असंलग्न परराष्ट्र नीति अपनाउँछौँ भनेर पुष्पकमल दाहालजी बोल्न जान्नुहुन्न। अनि तपाईँले नेपालको असंलग्न परराष्ट्र नीति भन्न जान्नुहुन्न पुष्पकमल दाहालजी? उहाँले ब्यालेन्स डिप्लोमेसी भन्नुभयो, नन अलाइन भन्नु भएन। होइन, अब यो व्यवस्थाको कुरा गरिरहँदा तपाईँको अन्तिममा तपाईँले ठ्याक्कै चाहिँ भन्नु भएन, तर राज संस्था आउनु पर्यो, हिन्दू धर्म आउनु पर्यो, वैदिक सनातन धर्म अवलम्बन गर्नु पर्यो, यही नै हो नि तपाईँको? होइन, अन्तिममा ठ्याक्कै यो विषयको ठ्याक्क अन्तिममा हामी कन्क्लुजनमा जाउँ त। यसै कारणले गर्दाखेरि हाम्रो आफ्नो संस्कृति, सभ्यता, संस्कारलाई परित्याग गरेर जुन अर्को राज्य व्यवस्था ल्याउनु भयो, त्यसले गर्दा मलाई लाग्छ यो देशको भविष्य उज्जवल छैन। होइन भने नेपाली जनताले आफ्नो देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता र नेपाली जनतामा निहित राजकीय सत्ता अहिले त अमेरिकीहरूसँग निहित, अहिलेको राज्य सत्ता विदेशीहरूसँग निहित। किनभने फेरि कुरा अलिकति लामो हुन्छ। डोनाल्ड लूले फागुन 26 गते के भन्नुभयो? होइन, माघको 24 गते के भन्नुभयो? एमसीसी संशोधन हुँदैन। एक, एमसीसी जस्ताको तस्तै पास गर्नुहोस्, समय थपिँदैन। यदि तपाईँहरू एमसीसी पास गर्नुहुन्न भने अमेरिकाको नेपाल नीति परिवर्तन हुन्छ। अनि पाँचौँमा के भन्नुभयो भने तपाईँहरू त्यति पनि मान्नुहुन्न भने नेपाल चीनतिर ढल्केको छ भन्ने हामी बुझ्छौँ भनेर डोनाल्ड लूले भन्दा मध्यरातमा तपाईँले एमसीसी पास गर्नु भएन? हो, पास गर्नु भएपछि त हामी चीनतिर ढल्केका छैनौँ है, तिमीहरू नै अमेरिकीको पोल्टामा छौँ भनेको भयो कि भएन? त्यही देखियो। हो, मैले त्यही कुरा तपाईँलाई निवेदन गरेको। यसै कारणले हामी 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको देश आज शक्ति राष्ट्रको पोल्टामा पुर्याउने काम यो राज्य प्रणालीले गरेको छ। त्यसकारण यो राज्य व्यवस्था असफल भयो। अब यसलाई परिवर्तन गर्नुपर्छ। यो परिवर्तन अपरिहार्य छ। यो विषयको कन्क्लुजन। हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद।